Interview in the News. यादवजी इमेज समाचारमा यहाँलाई स्वागत छ। हजुर, यो पार्टी एकताको घोषणा गर्नुभएको छ यहाँहरूले। अब यसको जग चाहिँ केलाई मान्नु भएको छ, आधार केलाई मान्नु भएको छ? यो संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच विगतमा भएको वार्ता और पटक पटकको वार्ताको फलस्वरूप आज हामी एकताको घोषणा गरेका छौं। यो ऐतिहासिक दिन हो र नयाँ पार्टी हाम्रो समाजवादी पार्टी नेपाल गठन भएको छ र यसका आधार, एकताका आधार भनेको अब यो संघीय लोकतान्त्रिक गणतन्त्रमा सदियौंदेखिको जुन विभेद, जुन शोषण उत्पीडन हो त्यसलाई अन्त गर्ने, असमानतालाई अन्त गर्ने र उपेक्षित उत्पीडित समुदायका हक अधिकारका लागि जुन सङ्घर्षरत पहिला संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल जुन थियो, अब एकीकृत रूपमा अगाडि बढ्ने र यो मुलुकमा एउटा नयाँ राजनीतिक शक्ति जुन नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले गर्न सकेन, मुलुकलाई त्यो शक्तिको विकल्पको रूपमा यसलाई निर्माण गर्ने र मुलुकको नेतृत्व गर्ने र यो मुलुकमा संघीय समाजवादको व्यवस्थालाई स्थापित गराउने, त्यो समुन्नत संघीय समाजवादका हामी आधारमा यो एकता प्रक्रिया अगाडि बढेको हो र मुख्य रूपमा पहिचान सहितको संघीयता चाहिँ यो हामीले अंगीकार गरेका छौं र यो संघीय समाजवादका विशेषताहरू जुन छन्, यो विशेषताहरूको आधारमा हामीले 15वटा विशेषताहरू निर्माण गरेका आधार तय गरेका छौं। त्यही आधारमा हामीले यो पार्टी एकीकरणतर्फ अगाडि बढेको हो, जस अन्तर्गत स्वतन्त्रता, नागरिक स्वतन्त्रता, पहिचान, लोकतन्त्र, संघीयता, यो समानुपातिक निर्वाचन प्रणाली लगायतका यी 15 बुन्दाहरूलाई हामी आधारको रूपमा मानेर संघीय समाजवादका विशेषताको रूपमा अगाडि सारेका छौं र असमानताका अन्त गर्दै यो मुलुकमा एउटा सामाजिक न्यायमा आधारित यो संघीय समाजवाद स्थापित गर्दै मुलुकलाई एउटा नेतृत्व प्रदान गर्ने शक्तिको रूपमा विकास गर्न हामी अगाडि बढेका छौं। यादवज्यू, अब तपाईहरु मधेस केन्द्रित दल हुनुभयो अनि बाबुराम भट्टराईको पार्टी त्योभन्दा फरक भयो। तपाईहरु आफू बदलिनु भयो कि बाबुरामजीलाई बदल्न सफल हुनुभयो? अब फरक भन्दा पनि हाम्रो विचार र सिद्धान्त मिलेपछि हामी एउटै विचार र सिद्धान्त बोकेर जाने पार्टीको रूपमा हामी आज एकीकृत भएका छौं। अब हिजोको दिनमा अब दुई पार्टी निश्चित रूपमा छुट्टा-छुट्टै थियो, त्यसका आफ्ना विचार र सिद्धान्त थिए, सबका आफ्ना सांगठनिक संरचना थियो। आज हामी दुवै पार्टीका बीचमा सहमति भएर यसतर्फ एउटै विचार हामी लिएर अगाडि बढेका छौं, एउटै मुद्दा, साझा मुद्दा हामी बोकेर अगाडि बढेका छौं। त्यसकारण मुद्दा र विचार र सिद्धान्तमा एक भइसकेपछि अब पार्टी एकीकृत रूपमा अगाडि बढाउने सहमति अनुकूल नै आज हाम्रो पार्टी एकीकरण भएको छ। मास्टरजीज्यू, अब दुईजना अध्यक्ष बन्ने भन्ने कुरा आइरहेछ। अब यसो विगतलाई हेर्ने हो भने जहिले पनि शक्तिको सङ्घर्षको कुरा आउँछ। अब दुईजना अध्यक्ष बन्ने भनेपछि फेरि आफूमै तामझामका साथ एकता हुने, त्यसपछि फेरि आफूमै आन्तरिक द्वन्द्व हुने कुराहरू आइरहेछ। अब यसमा शक्तिको सङ्घर्षको कुरा पनि आउला नि फेरि दुईटा अध्यक्ष भएपछि? होइन, अब दुईटा अध्यक्ष भन्दा पनि हामीले यसलाई यो संघीय परिषद एउटा इकाइको रूपमा हामी गरेका छौं, जुन पार्टीको सर्वोच्च निकाय नै हो। त्यसपछि केन्द्रीय समिति र संघीय परिषदको अध्यक्षता नयाँ शक्ति पार्टी नेपालका संयोजकको तर्फबाट गर्ने र पार्टी केन्द्रीय समिति जुन कार्यकारी बडीको रूपमा रहन्छ त्यो चाहिँ संघीय समाजवादी फोरम नेपालको अध्यक्षले गर्ने भन्ने सहमति अनुरूप हामी अगाडि बढेका छौं र छुट्टा-छुट्टै यो दुईटै समितिको चाहिँ अध्यक्षता गर्ने अध्यक्षको काम, कर्तव्य र अधिकार हामी बाँडेका छौं र त्यसमा कुनै किसिमको हाम्रो विरोधाभास या कुनै किसिमको त्यसमा विवाद आउने कुरा छैन। स्पष्ट रूपमा हामी किटान गरेका छौं। उहाँ अध्यक्षको हैसियतले, संघीय परिषदको अध्यक्षको हैसियतले पार्टीको नेतृत्व गर्ने र हाम्रो पहिलाको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष जुन पार्टीको कार्यकारी यो केन्द्रीय समितिको अध्यक्षको रूपमा उहाँ पार्टीको नेतृत्व गर्ने
त्यसकारण यो चाहिँ छुट्टा छुट्टै हामी काम कर्तव्य अधिकार चाहिँ बाँडफाँड गरेका छौँ। त्यसैले यो आउने दिनमा यसमा कुनै किसिमको समस्या पर्दैन जस्तो मलाई लाग्छ। महासचिवज्यू, अब पदाधिकारी बाँडफाँड पनि गर्नु पर्यो। पदाधिकारी बाँडफाँड कसरी गर्नुहुन्छ? यो 50-50% हिस्सेदारी हुनेछ या के गर्नुहुन्छ? अब पदाधिकारीमा अब हाम्रो तर्फबाट पहिला 16 जना थियो, त्यसमा उहाँहरूको 9 जना पदाधिकारीमा हामी समावेश गरेका छौँ। अब 16 र 9 गरेर 25 सदस्यीय पदाधिकारी समिति हुने भएको छ। हजुर, यहाँहरू अब सरकारमा हुनुहुन्छ तर नयाँ शक्ति पार्टी विपक्षमा हुनुहुन्छ। अब हुन त यहाँहरूले यहाँको मुद्दाहरू उठेन भने सरकार छोड्ने भन्ने कुरा गर्नुपर्छ। सम्भावना के छ? सहभागिता निरन्तर रहन्छ या? अब यस विषयमा अहिले नै तत्काल सरकार छोडिहाल्ने भन्ने त्यस्तो सहमति भएको छैन। यस विषयमा अब एकीकृत पार्टीको रूपमा जुन अब समाजवादी पार्टी नेपाल गठन भएको छ, अब यसले निर्णय गरे अनुसारको अब पार्टीमा समावेश नहुने भन्ने कुरा पार्टीले निर्णय गरे अनुसार हुन्छ। अब संविधान संशोधनका विषयमा पनि कुरा हामीले विगतमा सङ्घीय समाजवादी फोरम नेपालको नेतृत्वमा जुन एउटा सरकारसँग सहमति भएको छ, त्यो सहमति अनुरूप सरकारले चाहिँ इमान्दारितापूर्वक त्यो सहमतिलाई कार्यान्वयन गर्नुपर्दछ। जसअनुसार यो संविधान सभा संविधान संशोधनका कुरामा संशोधन विधेयक प्रस्तावको रूपमा अगाडि बढाएर यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छन्। हामीले विगतमा सरकारलाई स्मरण पत्र पनि हामी बुझाइसकेका छौँ। त्यसकारण अब आउने दिनमा यो चाहिँ अब ढिलो नगरी सरकारले चाहिँ इमान्दारितापूर्वक जुन चाहिँ प्रतिबद्धता सरकारले चाहिँ जाहेर गरेको छ कि संविधान त्रुटिपूर्ण हो, संविधान यो मुलुकको जनताको आवश्यकता अनुसार चाहिँ संशोधन गर्ने हो, त्यो मुलुकको आवश्यकता चाहिँ संशोधन गर्ने दिशातर्फ अगाडि बढेको छन्। त्यसैले संविधान संशोधनका कुराहरू अगाडि सार्नुपर्छन्। त्यसका लागि विधेयक र कार्यदल बनाएर विधेयकको रूपमा प्रस्तुत गर्नुपर्दछन् भने चाहिँ हाम्रो मान्यता रहेको छ र त्यही अनुरूप चाहिँ हाम्रो सहमति पनि भएको छ। यादवज्यू, अब राजपा नेपालसँग एकता गर्ने भनेर पत्राचार गर्दै हुनुहुन्थ्यो। अब नयाँ शक्तिसँग एकता गर्नुभएछ। तपाईँहरूको अब यो राजपासँगको च्याप्टर चाहिँ क्लोज भएको हो कि के हो? होइन, हामी राजपा लगायत नयाँ शक्ति पार्टी लगायत धेरै पार्टीहरूलाई हामी औपचारिक रूपमै पत्राचार गरेका छौँ र सबै राजनीतिक दलहरूसँग हाम्रो औपचारिक अनौपचारिक रूपमा कुराकानी भइरहेको छ। यसै क्रममा अब राजपासँग पनि हाम्रो छिटै कुराकानी अगाडि बढ्छन्, कुराकानी भइ नै रहेको छ। कुराकानी सकारात्मक रूपले अगाडि बढिरहेको छ र हामी यो एकतापछि हामी तुरन्तै त्यो वार्तालाई हामी फेरि अगाडि बढाउँछौँ र अहिले वार्ताको क्रममा नयाँ शक्ति पार्टी चाहिँ चाँडै गर्ने अवस्था भएको हुनाले हामी यसलाई टुङ्गोमा पुर्याएका छौँ र यसले राजपालाई झन् चाहिँ हामीले राजपा बीच एकता हुने चाहिँ वातावरण सिर्जना गरेको छ। हस् महासचिवज्यू, समय र संवादका लागि धन्यवाद। धन्यवाद यहाँले पनि। Interview in the News.